हरि ओम शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्रीगुरुभ्यो नमः। श्रीगुरुभ्यो त्यसपछि अब यहाँसम्म प्रार्थना यो अधिकारीको निरूपण हो। त्यस्तो योग्य अधिकारी चाहिँ गुरु कहाँ गएर चाहिँ ब्रह्मविद्याको लागि चाहिँ प्रार्थना गरोस् भनेर यो प्रार्थना यहाँ गुरुसँग चाहिँ शिष्यको प्रार्थना हो। शंकराचार्यजीले चाहिँ यो विवेक चूडामणिमा सबै प्रकारका कुराहरू गुरुले गर्ने आशीर्वाद दिने आशीर्वाद र शिष्यले गर्ने प्रार्थना दुईटैलाई नै निरूपण गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ अब शिष्यको यो प्रार्थना। स्वामिन् नमस्ते नतलोकबन्धो स्वामिन्नमस्ते नतलोकबन्धो कारुण्य सिन्धो पतितं भवाब्धौ कारुण्यसिन्धो पतितं भवाब्धौ मामुद्धरात्मीयकटाक्षदृष्ट्या मामुद्धरात्मीयकटाक्षदृष्ट्या ऋज्वातिकारुण्यसुधाविवृष्ट्या विज्ञातिकारुण्यसुधाविवृष्ट्या। अब स्वामिन् गुरुलाई सम्बोधन गरेको, हे स्वामी हे गुरुदेव भनेर चाहिँ स्वामी भनेको चाहिँ समर्थ अर्थमा स्वामिन् ऐश्वर्य भन्ने व्याकरणमा यस्तो वार्तिक छ कि स्वामी शब्दको अर्थ ऐश्वर्य सम्पन्नलाई समर्थलाई स्वामी भनिन्छ कि। अब यहाँ शिष्यको अज्ञान हर्नमा समर्थ भएको हुनाले शिष्यले चाहिँ गुरुसँग स्वामिन् भनेर प्रार्थना गरेको। स्वामीको अर्थ मालिक पनि हुन्छ सामान्य अर्थ होइन। अब यहाँ गुरुलाई स्वामी भन्नुको तात्पर्य चाहिँ स्वामिन् चाहिँ सम्बोधनमा हजुर समर्थशाली हुनुहुन्छ, संसार सागरबाट तार्नको लागि जुन ब्रह्मविद्याको आवश्यकता पर्छ नौकाको रूपमा त्यो नौका हजुर दिन समर्थ हुनुहुन्छ। अतः हजुर स्वामिन् नमस्ते, हजुरलाई नमस्कार छ। न त लोकबन्धु, हजुर कस्तो हुनुहुन्छ भन्दाखेरि यो प्रार्थना आफ्ना शरणमा आएकाहरूको लागि बन्धु हुनुहुन्छ, हितैषी हुनुहुन्छ। न त भनेको चाहिँ दण्डवत प्रणाम गरेका आफ्नो शरणमा आएका जो विनयी छन् उनीहरूको लागि चाहिँ हजुर बन्धु हितैषी हुनुहुन्छ। कारुण्य सिन्धु, हजुर दया सिन्धु हुनुहुन्छ। पतितं भवाब्धौ, संसार रूपी सागरमा डुबेकाहरूको लागि चाहिँ हजुर बडा दया गर्नुहुन्छ, करुणा गर्नुहुन्छ। त्यसै कारणले म पनि त्यस्तै किसिमले यो संसार रूपी सागरमा डुबेको छु। हजुर माम उद्धर, मलाई चाहिँ उद्धार गरिबक्सोस् हजुरले। कसरी भन्दाखेरि आत्मीय कटाक्ष दृष्ट्या, हजुरको यसमा कुनै विशेष आयास पनि छैन। गुरुले चाहिँ यहाँ शिष्यलाई तार्नको लागि ठुलो भारी भरकम प्रयत्न पनि गर्नुपर्ने आवश्यक पर्दैन, किनभने गुरुको केवल दया दृष्टि नै पर्याप्त हुन्छ। कटाक्ष दृष्टि, कटाक्ष चाहिँ हजुरको केवल यो आँखाको तिर्सी नजर भन्छ नि, अलिकति आँखा टेढो घुमाएर हेर्दै मात्रैले नै पुग्छ, कटाक्ष दृष्टिले मात्रै पनि पुग्छ। हजुरको त्यो कटाक्ष दृष्टि चाहिँ कस्तो छ भन्दाखेरि रिजी बडा सरल छ। कटाक्ष दृष्टि चाहिँ होइन छड्के आँखाको नजर भने हो होइन, तर छड्के आँखाको नजर हुँदा हुँदै पनि त्यो चाहिँ सिधा नजर छ। प्रायः चाहिँ के छ भन्दाखेरि प्रायः छड्के हेर्ने भन्दाखेरि एकतिर हेरेर अर्कोतिर हेर्ने बानी हुन्छ। अब गुरुहरूको चाहिँ के छ भन्दाखेरि स्वतः निक्लिएको जुन दृष्टिपात छ त्यो के छ भने रिज्यु अत्यन्त सरल छ। जहाँ हेऱ्यो त्यहाँ के हुन्छ भन्दाखेरि उसको अज्ञान दूर हुन्छ। रिज्यु अधिकारुण्यम सुधाविवृष्ट, अत्यन्त करुणाको कारणले गर्दाखेरि हजुरको दृष्टिबाट चाहिँ अमृत बर्सिरहेको छ। त्यस्तो किसिमको दृष्टिबाटै के गरिदिनुहोस्, मेरो उद्धार गरिदिनुहोस् भनेर गुरुसँग प्रार्थना गर्दैछ। दुर्वार संसार दवाग्नितप्तं दुर्वार संसार दवाग्नितप्तं दोधूयमानं दुरदृष्टवातैः दोधूयमानं दुरदृष्टवातैः भीतं प्रपन्नं परिपाहि मृत्योः भीतं प्रपन्नं परिपाहि मृत्योः शरण्यमन्यादहं न जाने। शरण्यमन्यं यदहं न जाने। अच्छा, पाठ अलग रहेछ ल। संसार यो कस्तो छ भन्दाखेरि दुर्वार संसार दवाग्नितप्तम, यो संसार चाहिँ दावानल छ र यो दावानललाई चाहिँ दुर्वार हटाउन अत्यन्त गाह्रो छ, निभाउन। संसार रूपी कहिलेकाहीँ यो संसारलाई समुद्रको रूपमा बताइएको छ, कहीँ कहीँ चाहिँ यसलाई दावानलको रूपमा
दावानल भनेको चाहिँ समुद्रभित्र बल्ने आगोलाई चाहिँ दावानल भन्छ कि। बडवानल, दावानल यो अलग अलग आगोहरूको नाम। ठुल्ठुलो जो डढेलो लाग्ने आगोलाई चाहिँ दावानल पनि भन्छ। अनि त्यसपछि यो अलग अलग, जस्तो पेटको अग्निलाई चाहिँ जठरानल भन्छ। यो जङ्गलमा डढेलो लागेको आगोलाई चाहिँ दावानल भन्छ। त्यो ठुल्ठुलो अग्नि, यो संसार रूपी आगो भनेको दावानल हो, डढेलोको आगो हो, जसलाई दुर्वार निभाउन अत्यन्त गाह्रो छ। बरु संसारको अरे डढेलोको आगो कमसेकम अलिकति मेहनत गरेर अलिकति यताउति गरेर हटाउन सजिलो छ, निभाउन सजिलो छ। तर संसार स्वयंमा एउटा आगो छ जसलाई निभाउन अत्यन्त कठिन छ, गाह्रो छ। र यस्तो अग्निबाट चाहिँ कसो भन्दाखेरि जीव सन्तप्त भइरहेको छ। आगोले चाहिँ पोल्ने काम गर्छ नि त। आगोले त कसो नि छोएमा मात्रै पोल्छ। अब संसार चाहिँ कसो नि 24 घण्टा साथमा भएको हुनाले जतिखेर पनि त्यसले पोलि नै रहन्छ। यसरी चाहिँ संसार रूपी दावानलले चाहिँ अत्यन्त सन्तप्त भएको र दोधूयमानम दुरदृष्टवाते, र साथसाथमा के छ भन्दाखेरि एक त संसारको आगो बलि नै रहेको छ र प्रारब्धको के छ भन्दाखेरि हुरी पनि चलि नै रहेको छ। अब आगो लागेको बेला हुरी चल्दियो भने झन् के छ नि त्यो आगो दन्किन्छ नि त, फैलिन्छ झन्। दुरदृष्टवाते, जो खराब प्रारब्धहरू छन्, यो पूर्वको कर्महरू छ नि, खराब अदृष्ट दुरदृष्ट भनिन्छ। त्यो खराब अदृष्ट रूपी यो आँधीले के गरिरहेको छ भन्दाखेरि दोधूयमानम, अत्यन्त उडाइरहेको छ, मनलाई सन्तप्त बनाइरहेको छ। यसरी चाहिँ यो दुरदृष्टको झन्झावातले र संसार रूपी दावानलले सन्तप्त पीडित भएको मलाई चाहिँ भीतम, अत्यन्त म डराइरहेको छु, प्रपन्न हजुरको शरणमा आएको छु। यसरी चाहिँ दावानलले सन्तप्त भएर र चाहिँ यो झन्झावातले चाहिँ यो हुरीले चाहिँ अत्यन्त थपडी खाएर चाहिँ म डराइ हजुरको शरणमा आइरहेको छु। परिपाही मृत्यु, हजुर नै यो मृत्युदेखि चाहिँ, यो मृत्यु भनेको चाहिँ एक क्षणबाट अर्को क्षणमा जाँदाखेरि नि मृत्यु नै भइरहेको छ। प्रत्येक क्षण के छ नि मृत्यु नै छ। अज्ञान नै सबभन्दा ठुलो मृत्यु हो। आफ्नो स्वरूपलाई नजान्नु नै के छ भन्दा ठुलो मृत्यु हो नि त। मृत्यु भनेको सिद्धिनु। अब आफ्नो स्वरूपलाई नजानिसकेपछि अर्कैको रूपमा भयो नि त, मूल स्वरूपमा त ऊ रहेन। यही सबभन्दा ठुलो के छ भन्दाखेरि दुःख कष्ट अथवा मृत्यु हो। यस्तो मृत्युबाट चाहिँ हजुर परिपाही, मेरो परिपालना गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्। शरण्यम, हजुर मात्र एकमात्र के हुनुहुन्छ, शरणदाता हुनुहुन्छ। अन्यथा हम नजाने, शरण दिने यस्तो किसिमको संसार रूपी आगोमा दन्किरहेकोलाई, त्यसपछि आँधीले चाहिँ भड्काइरहेकोलाई, डराएको व्यक्तिलाई चाहिँ शरण दिने त संसारमा अरू कोही पनि देखिँदैन। मातापिताले नि केही हदसम्म परिपालन त गर्छन्, तर यो अज्ञान रूपी मृत्युबाट उहाँहरूले पनि तार्न सक्नुहुन्न। यो संसार रूपी आगोको ज्वालाबाट उहाँहरूले पनि बचाउन सक्नुहुन्न, उहाँहरूले पनि संसारमै धकेल्ने प्रयास गर्नुहुन्छ। अत यसरी चाहिँ यस्तो किसिमको संसारमा चाहिँ शरण दिनेवाला अरू म कसैलाई देखिरहेको छैन। हजुर एकमात्र शरणदाता हुनुहुन्छ। अत म हजुरकै शरणमा आएको छु भनेर यहाँ प्रार्थना भयो। शान्ता महान्तो निवसन्ति सन्तो, शान्ता महान्तो निवसन्ति सन्तो, वसन्तवल्लोकहितं चरन्तः, वसन्तवल्लोकहितं चरन्तः, तीर्णाः स्वयं भीमभवार्णवं जनान्, तीर्णाः स्वयं भीमभवार्णवं जनान्, अहेतुनान्यानपि तारयन्तः, अहेतुनान्यानपि तारयन्तः। हजुर जस्तो गुरुवरहरू महान हुनुहुन्छ। उहाँहरू चाहिँ के भन्दा स्वयं शान्त स्वभावको हुनुहुन्छ, क्रोधी स्वभावका हुनुहुन्न। यो गुरुहरूसँग अब यहाँ पहिला एकजना गुरुसँग प्रार्थना थियो नि, अब यो चाहिँ सबै गुरुहरूलाई समग्र रूपमा। शान्ता महान्तो निवसन्ति सन्तः, सन्तः सज्जनहरू गुरुहरू के यस्तो हुनुहुन्छ नि, स्वयं शान्त स्वभावको हुनुहुन्छ, स्वयं विशाल हृदयको हुनुहुन्छ र त्यस्ता उहाँहरूको के भन्दाखेरि यस धरातलमा उहाँको निवास छ। अत उहाँहरू कसरी रहनुहुन्छ भन्दाखेरि वसन्तवत् लोकहितम चरन्त, जसरी वसन्त ऋतु आइसकेपछि नयाँ नयाँ पालुवा उदाउँछ र पुरा प्रकृतिको नै के हुन्छ भने हित वसन्त ऋतुले गर्छ नि त। वसन्त ऋतु नहुने हो भने फेरि त नवीनता आउँदैन नि त, संसार यो प्रकृतिमा नयाँ उत्पन्न हुँदैन, नयाँ चिजहरू फेरि वृद्धि हुँदैन। जसरी वृद्धिको लागि वसन्त ऋतु, चाहे पशु पक्षीको लागि होस् चाहे यो बोट बिरुवाको लागि वसन्त ऋतुले के छ भने नयाँ वृद्धि, नयाँपन दिएर चाहिँ वृद्धि गर्छ। यसरी चाहिँ जसरी वसन्तवत, वसन्त ऋतुले चाहिँ उत्साह उमङ्ग दिन्छ मान्छेहरूलाई पनि, प्रकृतिलाई पनि दिएर चाहिँ सम्पूर्ण लोकको हितो गरिरहेको हुन्छ नि।
त्यस्तै किसिमले हजुर जस्तो सज्जनहरू गुरुहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि स्वयं शान्त स्वभावको हुनुहुन्छ र स्वयं विशाल हृदय हुनुहुन्छ र सम्पूर्ण हितको लोकको हित पनि हजुरहरूले गर्नुहुन्छ। तृणा स्वयं भीम भवार्णवम भयानक यो कसो भन्दाखेरि यो संसार सागरबाट चाहिँ स्वयं त के छ भन्दा उत्तीर्ण हुनुहुन्छ, संसारबाट स्वयं पार गइसक्नु भएको छ, पार तरिसक्नु भएको छ र अरूहरूलाई पनि अन्याञ्जनान तारयन्तः अरूहरूलाई पनि बिना कारण बिना प्रयोजन पनि तार्नमा उहाँहरू लागिरहनु भएको छ। हजुर गुरुहरूको चाहिँ यो चाहिँ यस्तो किसिमको स्वभावै त्यस्तो छ, करुणाशील भएको हुनाले अहेतुना बिना कारण जस्तै अब स्वयं पार गरिसकेको व्यक्तिले अब अरूलाई पनि पार गर्नुपर्छ भन्ने जरुरी छैन नि त। जस्तै नौकाबाट पार गरिसकेको व्यक्तिले चाहिँ फेरि दुबारा अरूलाई नि पार गर्छ भन्ने आवश्यक छैन। तर गुरुहरूको चाहिँ यस्तो किसिमको स्वभाव छ, करुणा छ कि बिना कारण पनि अरूहरूलाई पनि तार्नुहुन्छ। यो गुरुहरूको चाहिँ विशेषता हो। अब स्वयं तरेको छैन, अरूलाई तार्ने ढोङ चाहिँ त्यो ढोङ मात्रै भयो। उहाँहरू चाहिँ स्वयं तीर्ण हुनुहुन्छ, संसारमा उहाँहरूको कुनै पनि प्रकारको आसक्ति छँदै छैन। र त्यस्ता गुरुहरू महान गुरुहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यस्तो भयानक यो संसार सागरबाट चाहिँ अरूलाई पनि तार्नुहुन्छ, बिना प्रयोजन नै तार्दिनुहुन्छ, बिना हेतु कुनै उहाँहरूको लागि हेतु चाहिँ चाहिँदैन। कोही छोरो हुनु पर्यो, छोरी हुनु पर्यो, होइन बाउ हुनु पर्यो, आमा भयो अनि मात्रै के छ भन्दाखेरि संसार सागरबाट तार्छु भन्ने त्यस्तो किसिमको स्वार्थ उहाँहरूको हुँदैन। अयम स्वभाव स्वत एव यत्पर श्रमापनोद प्रवणं महात्मना सुधां सुरेश स्वयमर्क कर्कश प्रभावितप्तामवति क्षितिं किल अयम स्वभाव स्वत एव यस्तो किसिमको स्वभाव चाहिँ गुरुहरूकोमा सज्जनहरूमा स्वत नै हुन्छ। गुरु मात्रै होइन, सज्जनहरूको यो स्वाभाविक स्वभाव हुन्छ कि अर्काको श्रमलाई हटाउनु उनीहरूको स्वाभाविक स्वभाव हुन्छ। महात्मा नाम यो महान जति पनि आत्मा छन्, विशाल हृदय भएका छन्, उनीहरूको यही स्वभाव छ कि श्रमापनोद प्रवणम अर्काको थकान दुःख कष्ट चाहिँ दूर गर्नु स्वाभाविक उहाँहरूको स्वभाव हुन्छ। जसरी चाहिँ सुधाम से यस यो देखिएको जुन चन्द्रमा छ नि, अब ग्रीष्म ऋतुमा अत्यन्त सन्तप्त भएको प्राणीहरूलाई सूर्य अत्यन्त कर्कश हुन्छ नि त, स्वयं अर्क कर्कश प्रभावितप्तम होइन। यो जसरी चाहिँ ग्रीष्म ऋतुको चाहिँ विशेष गरी चाहिँ अब अहिले जाडोमा त सूर्यको किरण त प्यारै हुन्छ, यो ग्रीष्म ऋतुलाई लिएर उदाहरण बताइएको। जस्तै गर्मी ऋतुमा के हुन्छ भन्दाखेरि सूर्यको किरणहरू अत्यन्त कर्कश हुन्छ नि त, एकदम खरो हुन्छ, पोल्ने खालको हुन्छ। त्यस्तो कर्कश सूर्यको किरणद्वारा चाहिँ अत्यन्त सन्तप्त भएको यो धरातललाई चाहिँ रात्रिको चन्द्रमाको सुधांशुले सुधांशु भनेको अमृत वर्षाउने किरण जसको हुन्छ त्यस्तो चन्द्रमालाई के छ भन्दाखेरि सुधांशु भनिन्छ नि त। अब त्यो गर्मीमा चाहिँ सन्तप्त भएको अत्यन्त तातेको पृथ्वीलाई चाहिँ शीतलकले प्रदान गर्छ भन्दाखेरि चन्द्रमाले गर्छन् नि। त्यस्तै किसिमले जसरी चन्द्रमाले गर्मीको ऋतुहरूमा याममा सूर्यको त्यो सन्तापले सन्तप्त भएको पुरा धरातललाई नै के गरिन्छ आफ्नो शीतल किरणको वर्षाद्वारा शान्ति प्रदान गर्दछन् नि चन्द्रमाले। त्यसै गरी नै महात्माहरूको यो स्वभाव नै यस्तो हुन्छ, गुरुहरूको यो स्वभाव नै यस्तो हुन्छ, विशाल हृदय भएका सज्जनहरूको स्वभाव यस्तो हुन्छ कि अर्काको श्रम स्वतः हटाइदिन्छन्। अर्काको दुःख कष्ट देखिएको छ भने उहाँहरूले अगाडि गएर सबैको उद्धार गर्छु भन्ने सङ्कल्प विकल्प उहाँहरूमा त हुँदैन। तर अगाडि उपस्थित भएका जति पनि दुखीहरू छन्, सन्तप्त भएकाहरू छन्, परिश्रम जो छ उहाँहरूको परिश्रमलाई चाहिँ गुरुहरूले स्वतः के गर्नुहुन्छ भन्दाखेरि निवारण गरिदिनुहुन्छ। यस्तो उहाँहरूको स्वभाव छ। यही कुरोलाई नै अब अझै बताइन्छ। ब्रह्मानन्द रसानुभूति कलितै पूतै शीतैर्युतैर ब्रह्मानन्द रसानुभूति कलितैः पूतैः सुशीतैः शीतैर् युष्मद्वाक् कलशोज्झितैः श्रुतिमुखैर्वाक्यामृतैः सेचय युष्मद्वाक्कलशोज्झितैः श्रुतिसुखैर्वाक्यामृतैः सेचय
खिचय संतप्तं भवतापदावदहन ज्वालाभिरेनं प्रभो संतप्तं भवतापदावदहन ज्वालाभिरेनं प्रभो धन्यास्ते भवदीक्षणक्षणगतेः पात्रीकृता स्वीकृताः धन्यास्ते भवदीक्षणक्षणगतेः पात्रीकृताः स्वीकृताः। अब हजुर जस्तो गुरुवरहरूको वाणी नै के छ भन्दाखेरि अमृत वर्षाउने अमृतको कलश चाहिँ हजुरहरूको वाणी हुन्छ। गुरुहरूको होइन सज्जनहरूको वाणी नै वाक कलशोज्जितै वाणी रूपी कलशबाट होइन छचल्किएका के छ भन्दाखेरि अमृतका दानाहरू हुन्छन्, अमृतका कणहरू हुन्छन्। त्यो अमृतका कणहरू कस्तो हुन्छ भन्दाखेरि गुरुहरूको मुखबाट, गुरुहरूको मुख नै के छ भन्दाखेरि त्यो अमृतको कलश हो। त्यस्तो मुखबाट छचल्किएका जो कणहरू छन् त्यो कस्तो छ भने ब्रह्मानन्द रसानुभूति कलिते, ब्रह्मानन्द रसले युक्त भएका गुरुहरूको मुखबाट निस्किएका वाणीहरू हुन्छन्। छचल्किएका वाणीहरू चाहिँ अब जस्तै कलशबाट के छ भन्दाखेरि पानी छचल्किन्छ नि त, अमृतको कलशबाट जसरी चाहिँ अमृत छचल्किन्छ त्यसै गरी गुरुहरूको मुखरूपी कलशबाट चाहिँ अमृतका रसहरू, त्यो अमृतका रसहरू भने के भन्दाखेरि ब्रह्मानन्दमा उहाँहरू डुबेका हुनुहुन्छ। अत ब्रह्मानन्द आनन्दमा डुबेको गुरुहरूको मुखबाट निस्किएका वाणीहरू पनि के छ भन्दाखेरि ब्रह्मानन्द रसले भरिएको हुन्छ। त्यस्तो ब्रह्मानन्द रसले भरिएको रस नै के छ भन्दाखेरि उहाँहरूको मुखको वाणीबाट चाहिँ छचल्किन्छ। श्रुति सुखैर वाक्यामृतै सेचय, र त्यो चाहिँ छचल्किएका वाणीहरू चाहिँ उहाँहरूको स्वतन्त्र नभएर उपनिषदका, वेदका, पुराणका वाक्यहरू नै उहाँहरूको मुखबाट निस्किएका हुन्छ। अनि प्रमाणको रूपमा चाहिँ हामीले जस्तो के छ भने श्रुतिलाई, वेदलाई प्रमाण मानिन्छ। प्रत्यक्ष प्रमाण हुन्छ, अनुमान प्रमाण हुन्छ। वेदान्तमा चाहिँ 6 प्रमाण मानिएको छ। त्यसमा चाहिँ मुख्य रूपबाट चाहिँ प्रत्यक्ष, अनुमान अनि शब्द प्रमाणहरू मुख्य रूपबाट मानिन्छ। त्यसमा पनि वेदान्त भनेको चाहिँ श्रुति प्रमाण, वेद प्रमाण, शब्द प्रमाण। अत गुरुहरूको मुखबाट निस्किएका वाणीहरू के छ भन्दाखेरि वेद प्रमाणले भरिएको हुन्छ। मतलब स्वतन्त्र कल्पना गरेर बोलेको हुँदैन, प्रमाणले युक्त भएको वाक्य नै उहाँहरूको मुखबाट छचल्किएको हुन्छ, जसमा चाहिँ अमृतको वर्षा भइरहेको हुन्छ, अमृतको रसहरू त्यसमा लागेका हुन्छन्। त्यस्तो अमृत रसले युक्त भएको श्रुतिका वाक्यहरूद्वारा हजुरले मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ सिञ्चन गरिदिनुहोस्। आफ्नो अमृत कलशद्वारा चाहिँ हामी जस्ता कस्तो भन्दाखेरि अत्यन्त यो संसार दावानलमा सन्तप्त भएका हामीहरूलाई चाहिँ हजुरको मुखारविन्दबाट निस्किएका अमृतका ती वाणीहरूद्वारा चाहिँ हामीलाई सेचन गरिदिनुहोस्, सिञ्चन गरिदिनुहोस्। सन्तप्तं भवताप दावदहन ज्वालाभिरेनं प्रभु, किनभने यो संसार रूपी यो दावानलको ज्वालाले सन्तप्त हामी भइरहेका छौँ हे प्रभु। अत त्यस्तो सन्तप्त यो घाममा अत्यन्त सन्तप्त पीडित भएर आएको व्यक्तिले चिसो पानी आन्न आउँछ नि त, त्यस्तै किसिमको संसार रूपी यो आगोको दन्कोबाट चाहिँ पोलिएको व्यक्तिलाई चाहिँ उपनिषदका अमृत वाणीहरू त्यो पनि कसो भन्दाखेरि ब्रह्मनिष्ठ भएका गुरुहरूको वाणीबाट चाहिँ सिञ्चन भयो भने के छ भने हामी जस्ता संसारीहरूलाई चाहिँ बडा शान्ति मिल्थ्यो। अत धन्यास्ते भवदी क्षण क्षणगते पात्रे कृता स्वीकृत, त्यसै कारणले त्यस्ता पात्रहरू धन्य छन् जहाँ चाहिँ हजुरको कृपा पात्र बनेका छन्। त्यस्ता शिष्यहरू हजुरको दृष्टिपातबाट नै के छ भन्दाखेरि एक क्षणको लागि पनि यदि हजुरको दृष्टिपात कसैमाथि परेको छ भने पात्रे कृता स्वीकृत, हजुरले त्यसलाई पात्र बनाएर स्वीकार गर्नुभएका त्यस्ता शिष्यहरू धन्य छन्। त्यसै कारणले हामी पनि धन्य बन्न पाऊँ भन्ने हजुरसँग प्रार्थना छ भनेर चाहिँ मिठो प्रार्थना छ। कथं तरेयं भवसिन्धुमेतं, कथं तरेयं भवसिन्धुमेतं, का वा गतिर्मे कथमोऽस्त्युपायः, का वा गतिर्मे कथमोऽस्त्युपायः, जानेन किञ्चित् कृपयाव मां प्रभो, जानेन किञ्चित् कृपयाव मां प्रभो, संसारदुःखक्षतिमातनुष्व, संसारदुःखक्षतिमातनुष्व। कथं तरेयं भवसिन्धुमेतं, हे गुरु, हे प्रभु, अब यो संसार सागरबाट कसरी तर्ने म केही जान्दिनँ। मेरो गति के हो त्यो पनि मलाई थाहा छैन।
के चाहिँ राम्रो उपाय छ त्यो पनि मैले जानिरहेको छैन, अत हजुरकै म शरणमा आएको छु, नजाने किञ्चित केही पनि कुरो मैले थाहा नै पाइरहेको छैन। संसारबाट कसरी तर्ने, पुग्ने कहाँ हो, उपाय के हो यसबाट तर्ने, यस्ता कुराहरू हे गुरुदेव हजुरले नै कृपा गरेर मलाई बताइदिनुहोस्। कृपया अब माम प्रभु, कृपा गरेर हजुरले नै मलाई माथि करुणा गर्नुहोस्, रक्षा गर्नुहोस्। संसार दुःख क्षतिम आतनुष, संसार रूपी यो संसारमा जुन दुःख भइरहेको छ, संसार रूपी सागरमा जुन सन्ताप भइरहेको छ, त्यसबाट चाहिँ रक्षा गर्ने काम हजुरले नै गरिदिनुहोस्। यसरी चाहिँ शिष्यले अनेक प्रकारले गुरुसँग प्रार्थना गरोस् र गुरुले पनि यो पनि हो कसो भन्दाखेरि यो गुरु शिष्यको कर्तव्य त भयो, अब यहाँ गुरुको कर्तव्य पनि बताउँदै हुनुहुन्छ। तथा वदन्तं शरणागतं स्वं संसार दावानलताप तप्तं निरीक्ष्य कारुण्यरसार्द्रदृष्ट्या दद्यादभीतिं सहसा महात्मा। अब यहाँसम्म शिष्यको जुन कर्तव्य थियो त्यो बताइसकेपछि, किन शिष्यले गुरुसँग प्रार्थना गरेर प्रश्न गरिसकेपछि गुरुको पनि त्यो कर्तव्य हुन्छ आएको शरणागत भएको शिष्यलाई चाहिँ उपदेश दिनु। त्यही कुरो यहाँ बताउनु। तथा वदन्तं शरणागतं स्वं, यसरी चाहिँ प्रार्थना गर्दै आफ्नो शरणमा आएको जो व्यक्ति छ, जो कि संसार दावा नलताप तत्त्वम, संसार रूपी आगोद्वारा अत्यन्त सन्तप्त पीडित भएको छ, त्यस्तो व्यक्तिलाई चाहिँ आफ्नो दयाले भरिएको करुणा दृष्टिले हेर्नु, कृपा दृष्टिले हेर्नु, यो गुरुको पनि कर्तव्य हो। र साथसाथमा दद्यादभितिम सहसा महात्मा, विशाल हृदय राखेर चाहिँ ती महात्मा गुरुले पनि के गर्नु भन्दाखेरि उसलाई अभयदान प्रदान गर्नु। ल अब तिमी चिन्ता नगर, संसारको यो सन्तापबाट चाहिँ तर्ने उपाय के हो, जानुपर्ने के हो, संसार के हो, यसको अन्त्य के हो, यसको अन्तिम गति के हो भन्ने कुराहरूलाई चाहिँ गुरुले पनि बताएर चाहिँ करुणा दृष्टि राखेर बताएर शिष्यलाई अभय प्रदान गरोस् भने चाहिँ यो गुरुको कर्तव्य भयो। आज यति नै गरौँ है। अच्छा ठिक छ, अर्को नि गरिदिउँ त ल। विद्वांस तस्मा उपसत्तिमीयुषे मुमुक्षवे साधु यथोक्तकारिणे प्रशान्तचित्ताय समान्विताय तत्त्वोपदेशं कृपयैव कुर्यात्। यसरी चाहिँ विद्वान गुरुले पनि त्यो शरणमा आएको उपसत्तिमीयुषे, उपस्थिति मतलब शरणमा आएको त्यस्तो शिष्यलाई चाहिँ जो कि मुमुक्षु छ, साधु सज्जन छ, यथोक्त कारिणे आज्ञा पालक छ, यो गुरुले चाहिँ शिष्यलाई चाहिँ त्यस्तो किसिमको लक्षणले युक्त भएकोलाई चाहिँ उपदेश गर्नु भनेर चाहिँ यो गुरुको कर्तव्य गरेको। जो मुमुक्षु छ, जो गुरुको आज्ञामा रहन्छ, जो कि प्रशान्त चित्ताय समान्विताय, जो चित्त अत्यन्त शान्त छ र समदम आदि जो षट सम्पत्ति छ नि त्यसले युक्त पनि छ। अब यो चाहिँ साधन चतुष्टय सम्पन्न भएको शिष्यलाई देखेपछि चाहिँ तत्त्वोपदेशम कृपयैव कुर्यात्, त्यसपछि वास्तविक तत्त्व के हो त्यसको उपदेश चाहिँ के गर्छ गुरुले करुणापूर्वक गरोस्। अब यो वेदको पनि वाक्य हो क्या, प्रशान्त चित्ताय समन्विताय भनेर चाहिँ उपनिषदमा पनि आएको छ। शिष्यको गुरुमा जाने एउटा विधि पनि छ। जाने विधि चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ यो समदम युक्त भएर चाहिँ शिष्य गुरु कहाँ जाओस् र समदम युक्त भएर आएको शिष्यलाई चाहिँ गुरुले तत्त्वको पनि उपदेश दियोस् भने यो दुईटै विधि छ। त्यो दुईटै विधिलाई यहाँ भगवान शङ्कराचार्यले चाहिँ उल्लेख गर्नुभयो है। यति नै गरौँ न है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।